Hello everyone, welcome back to my channel. So guys, अहिले चाहिँ बिहानको यस्तै 12 बजेको छ. बिहान हैन, अब दिउँसोको 12. अहिले चाहिँ आजबाट चाहिँ हाम्रो विन्टर चाहिँ लागेको जस्तो छ, किनभने दिउँसै धुम्मा भएर चाहिँ फगी लागिरहेछ. त्यही भएर चाहिँ अब 12 बज्दा पनि बिहानकै फिल भइरहेछ हैन. सो आज चाहिँ गाइस मेरो चाहिँ यो मेरो जुन चाहिँ कपाल देख्नुहुन्छ तपाईहरुले, म एभ्री इयर मेरो न्यू हेयर कट गर्छु हैन. एभ्री इयर म हेयर कट गर्ने गर्दछु, अनि अब कुनै न कुनै डिफरेंट डिफरेंट टाइपको हेयर स्टाइल. बट तपाईहरुले याद गर्नु भएको छ कि छैन, तर आज चाहिँ म यो सालको लास्ट डे छ हैन, त्यतिबेला म जानु आँटेको छु मेरो हेयर कट गर्नु. सो अब म जानु आँटेको चाहिँ निल डेभिडमा हो, त्यहाँ चाहिँ मेरो साथीहरू छ, अनि त्यही भएर चाहिँ म अर्को साथीलाई लिएर जानु आँटेको छु यहाँ. दिपा यो यसलाई यो र म चाहिँ जानु आँटेको छु यहाँबाट. अब त्यहाँनिर पुगेपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु. अहिले फिलहाल चाहिँ मैले सोचेको छु बब हेयर कट काटौँ भनेर. यो फोटोमा देख्न सक्नुहुन्छ, यस्तो टाइपको काट्छु भनेर सोचेर चाहिँ गएको. तर अब हेरौँ त्यहाँ पुगेर चाहिँ अब कतिको राम्रो मलाई सेटिस्फाई हुने काट चाहिँ काट्दैन, तपाईँहरूलाई देखाउँछु. सो या सी यु गाइस. यहाँ चाहिँ मैले भेटेको छु मेरो साथी स्कुल फ्रेन्ड अङ्किता, अनि यो दिपा, दुईजना हामी यहाँ आएको छु निल डेभिडमा. प्रधान नगरको यो सुसीको अपोजिट छ यहाँ. सो त्यो गाइस अब चाहिँ म पस्नु आँटेको छु भित्र हो. कसले खोलिदिन्छ गाइस? अहिले चाहिँ म आइसकेको छु यो प्रधान नगरको निल डेभिडमा. सो फिलहाल चाहिँ बसिरहेको छु म निल डेभिडमा, अनि मेरो टाइम चाहिँ आएको छैन. सो एकछिन बसेर चाहिँ म एकछिन कपाल काट्छु. सो त्यो हो, तपाईँ हेर्दै गर्नुहोस्. सो गाइस मैले चाहिँ कपाल काटेर बाहिर निस्किसकेको छु, यतिको भएको छ. अनुहारभन्दा अनुहार कस्तो मोटो देखेको मलाई, क्या टाउको पुरा ठुलो देखिरहेको छ. तपाईँहरूलाई कस्तो लाग्यो मेरो लुक्स नयाँ मेरो हेयर कट? तपाईँहरूले अब कमेन्ट गरेर भन्नु, तपाईँहरूले कमेन्ट गरेर भन्नुको ल. फिलहाल चाहिँ म आएको छु यहाँ भोक लागेर खानु लागि. यो पता नै नयाँ रेस्टुरेन्ट रहेछ यतापट्टि, तपाईँहरूलाई पनि देखाउँछु म. बेम्बोको रेस्टुरेन्ट रहेछ, दामी रहेछ है. मुनि चाहिँ प्लाइ लगाएको रहेछ, अनि भित्र चाहिँ यस्तो टाइपको रहेछ है. मुनि प्लाइ चित्रको होइन, मजाको यो बेम्बोहरूले बनाएको रहेछ. यो चाहिँ मजाको सिम्पल टाइपको रहेछ है. अनि बेम्बोको रहेछ यो सिडीहरू पनि हो. बाहिर जस्तो टाइपको रहेछ, भित्र जस्तो टाइपको रहेछ है. गाइस अहिले चाहिँ अङ्किता, यहाँ छ दिपा, अनि यहाँ छ म, अनि हामी चाहिँ बसिरहेको छौँ यहाँनिर. अहिले चाहिँ आइसकेको छ हाम्रो कफी. सो अहिले चाहिँ फिलहाल हामी ओपन जग्गामा यहाँ बसिरहेको छौँ होइन, अनि एकछिन यहाँ चाहिँ रिल्याक्स गर्नु बसेको. त्यसको बाद चाहिँ हामी जान्छौँ उयो जग्गाभित्र खानु चाहिँ. अर्डर गरिरहेको छु यहाँनिर के के पाउँदो रहेछ भनेर, मोमो सोमो के के पाउँदो रहेछ हो. अफगानी मैले चाहिँ अर्डर गरेको छु, अफगानी मोमो र कोठे मोमो. कोठे मोमो र अफगानी मोमो, तर हेरौँ अब कहिले पनि खाएको छैन मैले, त्यो नाम चाहिँ अब सुनेको मैले यहाँ आएर. त्यो अर्डर गरेर चाहिँ हेरौँ कस्तो टाइपको आइपुग्दो रहेछ. फिलहाल चाहिँ मलाई मजा लागिरहेको छ आज यिनीहरूसँग बसेर मिलेर हो. सो गाइस अहिले चाहिँ आइपुगेको छ यो बटर गार्लिक चिकन अर्डर गरेको थिएँ, त्यो आइपुगेको छ.
यहाँ छ मेरो कफी अन्त अझै आउनेवाला छ अझै के छ यहाँनिर मैले भनिहालेँ अफगानी मोमो र के अरे कोठे मोमो आउने भएको छ फिलहाल चाहिँ म अब यो इन्जोय गर्न आँटेको छु गाइस अब हेरौँ कस्तो हुँदो रहेछ यो म ट्राई गर्छु ल कस्तो रहेछ मिठो रहेछ तर मैले सोचेको चाहिँ के अब अलिक पिरो पिरो ड्राई टाइपको होला भनेर तर यो चाहिँ चिज भनेको बटर भनेको चाहिँ अब बटरले नै हेरेको रहेछ मिठै लाग्यो सो नट ब्याड सोचेको भन्दा चाहिँ ठिकै छ अब सो गाइस यो चाहिँ हो अफगानी मोमो अब यो अफगानी स्टाइल चाहिँ मैले खाएको छुइनँ अब ट्राई गर्छु यो पनि कस्तो छ यो त मलाई एकदमै टेस्टी लाग्यो ठिकै लाग्यो राम्रो लाग्यो अब यो पनि ट्राई गर्छु ल कस्तो रहेछ यो पनि म कसरी ट्राई गर्नु यसले ट्राई गरौँ होला है है ए उहाँ रहेछ यसले हुँदैन रहेछ यो पनि म अब यसरी ट्राई गर्छु एकपल्ट गाइस दामी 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 मन पऱ्यो मलाई पुरा तपाईँहरूमा आउनुहोस् त्यसको नाम के भन्यो अघि काकिम हाकिम काकिम काकिम रेस्टुरेन्ट रहेछ ए निल देवी हस्पिटल अरे सरी निल देवी स्यालोनको साइडमा छ छेउमै सँगसँगै छ एउटै वालमा एउटै भित्तामा एउटै वालमा यता निल देवी छ यतापट्टि हाकिम भन्ने छ हाकिम हाकिम होइन काकिम ए काकिम काकी चाहिँ होइन काकिम हो काकिम भन्ने रेस्टुरेन्ट रहेछ यो लामाहरूको रहेछ यहाँनिर आएर ट्राई गर्नुहोस् गाइस प्राइस पनि एकदम चिपेस्ट प्राइस होइन रिजनेबल प्राइस छ तपाईँहरूलाई त्यस्तो महँगो छैन तर पनि ट्राई गर्नुहोस् एकपल्ट एकदमै दामी लाग्यो मलाई यो मोमो चाहिँ गाइस यहाँ चाहिँ आइसकेको छ हाम्रो कोठे मोमो यो चाहिँ अफगानी मोमो यो पनि मलाई पुरा मन पर्यो यहाँ चाहिँ कोठे मोमो अब यो कोठे मोमोलाई चाहिँ म खान्छु यसरी नै यो चपस्टिकले यसरी टिपेर मिठो म चाहिँ सोचेको थिएँ कोठे मोमोमा चाहिँ कोठे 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 पाराले बाँधेर बनाउँछ होला भनेर तर नर्मल हामीले घरमा खाने मोमो जस्तो रहेछ त्यही मोमोलाई चाहिँ स्टिम मोमो हुन्छ नि हामीले घरमा खाने त्यही स्टिम मोमोलाई चाहिँ जस्ट आगोमा राफमा राखेर चाहिँ तन्दुरी टाइपको रोस्ट टाइपको बनाएको रहेछ कोठे मोमो तर पनि दामी छ एउटा एक प्रकारको पुडुङ पुडुङ खालको क्या हो एउटा क्रिस्पी टाइपको नि क्रिस्पी टाइपको मजाको टाइपको रहेछ मोमो यो मलाई मन पऱ्यो कफी पनि ठिकै लाग्छ सबै मलाई यहाँ भएको सबै कुरा मन पऱ्यो झन् यसले मलाई त्यही भनेको थिएँ सजेस्ट गरेन यहाँ आउँछु भनेर अब त म अर्को जग्गा जानु आँटेको थिएँ हो यहाँ आएर चाहिँ मलाई एकदम खुसी लाग्यो त्यही अब इन्जोय गर्दैछु खाएर तपाईँहरू पनि हेर्दै गर्नुहोस् मेरो भिडियो अल्छी नगरिकन तिमीलाई कस्तो लाग्यो दामी है यस आज चाहिँ हाम्रो दिन यसरी बित्यो दुईजनाको चाहिँ होइन कपाल काटेर चाहिँ हामी यो रेस्टुरेन्टमा आएर खाएँ तपाईँहरूलाई अब अहिले त फिलहाल यस्तो भएको छ मेरो हेयरस्टाइल पनि पुरा भगटेको टाउको जस्तै देखिरहेको होला मोटो न मोटो हो अब यो हेयर कटलाई चाहिँ म फेरि भोलि म स्ट्रेट गर्छु मेरो कपाललाई स्ट्रेट गरेको छुइनँ मेरो नेचुरल हो स्ट्रेट गर्छु म त्यसको बाद चाहिँ फेरि म नेक्स्ट भिडियो लिएर चाँडै आउनेछु तपाईँहरूको अगाडि सो त्यो गाइस भिडियो कस्तो लाग्यो तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् होला See you in the next video. Bye.